12 बजे तेल लगाई माग्ने तेल लगाउनेहरु त अहिले मिलेर त मिलेर छ किन मिले चाहिँ अचम्म लाग्यो त्यति बदनाम गरेर मिल्दा त्यो थुकेकै थुक चाट्न अब हेर्नुस् है कलाकारहरुलाई हजुर मन पराउने चुपचाप पनि वाउ हुन्छ कोठा मिलाइदिने त अब घर सर्नलाई कोठा मिलाइदिन्छ भने नि हुन्छ त्यो बेला वाउ नै भाथ्यो अहिले आएर चाहिँ त्यो पब्लिसिटी गर्नु चाहिँ त्यो कतिको आफूलाई आफैले ढुङ्ग्याको होइन त सर त प्रेस मिट गर्दा उहाँले हजारौँ क्यामेराको अगाडि प्रेस मिट गर्नुभएको थियो तर मिर्ति हुँदैन छ तिन चारवटा क्यामेरा लगेर प्रेस मिट गरेर त्यता चाहिँ सक परि यदि उहाँले त्यसो प्रुफ गर्नु थियो भने हजारौँ क्यामेरा राखेर ल हामी यसरी मिल्न थाल्यौँ गल्ती सबैबाट हुन्छ र मिल्ति पनि भयो भनेर गर्न सक्नु पर्थ्यो यो खुसुक्क गर्ने मिल्ति होइन नि त उहाँले 4 लाख र 5 लाखको कुरा निकाल्नु भएको थियो पहिला फेरि अहिले पछि गएर थपक्क मिल्नको तेल लगाइदिए भन्ने मान्छे अहिले गएर थपक्क उहाँको नि गल्ती थियो मेरो नि गल्ती थियो सुन्दा चाहिँ हाँसो लाग्छ कलाकारै रहेछन् भन्ने कुरा चाहिँ अभिनय रहेछ उनीहरूको अभिनय हामीले पत्याएर समाजमा कस्तो खालको प्रभाव जाला के यो चाहिँ सामाजिक सञ्जाल पोस्ट गर्न पनि हुँदै हुँदैन थियो र सामाजिक सञ्जाल लिएर आएर यो यस्ता कुरा लिएर हुँदैन थियो लिएर आएपछि सत्य तथ्य सबै क्लियर गराएर मात्रै मिल्ती हुनु पर्थ्यो तर उहाँहरूको भित्री के रूपमा भयो त्यति त उहाँको रोदन त त्यसै आँसु निस्किएको छैन होला यदि बनावटी आँसु रहेछ भने त उहाँलाई नै कडाभन्दा कडा सजाय दिन अगाडि बढ्नुपर्छ बिन्दी नमस्ते स्वागत छ यहाँलाई हस् धन्यवाद सन्चै हुनुहुन्छ हजुर ठिक छ सामाजिक सञ्जाल धरन के छ त तात्या छ त तात्या भने गनाएको छ सर अहिले किन गनाए मान्नुभयो अस्ति त सपोर्टमा बोल्नु भएको थियो तपाईँ त सपोर्टमा भन्दा पनि अब अहिले त रुवावासीहरूले एउटाले उ गरेछ एउटाले ह्याङ गरेछ अर्को आएछ प्याङ गरेछ लुग्नीको झगडा लिएर आएछ रोगको छ स्वास्नीको झगडा लिएर आएछ लुग्नी स्वास्नीको झगडा यो अलि मिसयुज धेरै भएको दिदी धेरै नै भएको सामाजिक सञ्जाल त्यस्तो लाग्छ एकदमै नियमन गर्नुपर्छ जस्तो लाग्दैन अब यसको चाहिँ नियन्त्रणमै जानुपर्ने स्थिति आइसक्यो किनभने यहाँ त सबले आफ्नो घरको पारिवारिक कुरा पनि सामाजिक सञ्जालमा पोस्ट गरेर विकल्प खोज्न थाले सामाजिक सञ्जालले विकल्प दिने हो र तपाईँले बोल्नु भएको थियो हजुर 12 बजे तेल लगाई माग्ने तेल लगाउनेहरू त अहिले मिलेर त मिलेर सर किन मिले चाहिँ अचम्म लाग्यो यो मिलेको पनि फेरि गुपचुप गरेर मिलेछन् उहाँको एउटा गल्ती थियो हाम्रो एउटा गल्ती थियो भनेर तपक्क मिले अचम्म लाग्यो मलाई त मिलेको देखेर मिल्नुपर्छ सर झगडा गरेर झगडाको बिउ लगेर माथि आगो नै लाउनुपर्छ दन्काउनुपर्छ भन्ने चाहिँ होइन हामीले पनि भन्दैनौँ झगडा गर्नुपर्छ भन्दैनौँ हामीले पनि हो नि मिलेको त राम्रो हो तर त्यति बदनाम गरेर मिल्दा त्यो थुकेकै थुक चाट्नु अब हेर्नुहोस् है कलाकारहरूलाई हजुर सर अझ इन्द्रनीभित्र तपाईँ प्रवेश गर्नुभयो भने त सभ्यताको जननी भनेर आफूलाई सुघोषित त्यसरी उपनामले चिर परिचित व्यक्तित्वहरू ले त्यस्ता कुराहरू आरोप लगाउँदै गर्दाखेरि सर्वसाधारणले के सिक्ने त्यही हो संस्कृतिको संरक्षण सभ्यता त्यही हो यहाँ त कस्तो भने पब्लिसिटीको मात्रै कुरा आएर सामाजिक सञ्जालको दुरुपयोग गरे मान्छेले हेर्ने नगर कस्तो भयो त अब उहाँहरूलाई जुन सामाजिक कार्य गर्छु भनेर त्यत्रो काम गरेर हिँड्नु भएको उहाँको इज्जत कहाँ गयो को भन्दा त त्यही किसिम गर्ने तेल त काण्ड कसरी काण्डको नाम लाग्यो त सर यो राम्रो भयो त अहिले आएर उहाँहरू खुसुक्क मिल्नुभयो सर प्रेस मिट गर्दा उहाँले हजारौँ क्यामेराको अगाडि प्रेस मिट गर्नुभएको थियो तर मिल्ती हुँदैन छ 3-4 वटा क्यामेरा लगेर प्रेस मिट गरेर त्यता चाहिँ सक परि यदि उहाँले त्यसो प्रुफ गर्नु थियो भने हजारौँ क्यामेरा राखेर ल हामी यसरी मिल्न थाल्यौँ गल्ती सबैबाट हुन्छ र मिल्ती पनि भयो भनेर गर्न सक्नु पर्थ्यो यो खुसुक्क गर्ने मिल्ती होइन नि त सर सामाजिक सञ्जाल आएर छरभ्रष्ट पार्ने अनि मिल्ती तपाईँले भन्न खोज्नु भएको सार्वजनिक व्यक्ति अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले हजुर जसरी आफूलाई सफाई दिन प्रेस मिट राखेका थिए हजुर 100, 150, 200, 400, 500 क्यामेराको अगाडि आफ्नो सफाई दिएका थिए त्यसरी नै मिलन प्रसाद पनि आउनुपर्छ भन्ने माग हो तपाईँको एकदम नै सर जसरी उहाँहरू दुश्मन हुँदा चाहिँ सबै मिडिया चाहिएको थियो अनि जब मिल्ती हुँदा मित्र हुँदा चाहिँ कुनै पनि नचाहिने रहेछ कि मिडिया कर्मीहरू चाहिँ सबै दुश्मनको मात्रै पक्षमा बोल्ने हो र हिँड्ने हो र सर एउटा मिल्ती हुँदा पनि सबैलाई हामी यसरी मिल्यौँ एउटा खुसीको खबर हो नि त खुसीको खबर सबैसँग सेयर गर्नु पर्थ्यो भन्ने धारणा हो सर मेरो प्रेस स्वतन्त्रताको हक त सबैसँग छ होला छ सर एकदमै 2-4 वटा मात्र होइन नि त मिडिया तपाईँको यसमा असहमति मलाई चाहिँ म चित्त बुझेन सर आजसम्म तपाईँ कृष्ण प्रसादको सपोर्टमा बोले पनि यो कुरा तपाईँको चित्त बुझ्दो छैन सर किनभने सामाजिक सञ्जाललाई छरप्रष्ट देखाउने पहिलाबाट आफ्नो मैले गल्ती गरेको छैन भनेर प्रेस मिट गरी अनि जब मिल्ती हुँदा चाहिँ 2-4 वटा क्यामेरा लगेर टिस्टी खिचेको मलाई चाहिँ चित्त बुझेन सर दिदी हामीले अलिकति आशंका गर्ने एउटा पाटो अथवा एउटा वातावरण पनि बनाइदिएँ क्या हजुर सर जुन पहिलो प्रेस मिटमा हजुर ड्राइभरकी श्रीमतीले हजुर
malah cek dia kathi, malah pesa dia kathi, perman nasta kor bener dia kathi, bantu sih Arab lagu nuhe. Aja sir. Terus pucilu samai itu. Aja. Jadi milu bayu gardai gardai kerja. Aja. Ya katai, isap kita ke. Aba. Pura tahu ya, mana kamu sarwa sadan itu suci saja. Aini, suci na, ani pun bati mem, sir. Sarwa sadan matra, aini, ani pun di, ani manci pun di bati mem, kini pesa nih. Tere pesa dera na kisna jile milaunu khojnu bhayeko bel mileko thik cha ekdam ramro cha kinabhane euta sanstha bachaunu parcha sahayogi sanstha ho basnu pani parcha hamro data harle dine sanstha ho euta din dukheko aansu pusne sanstha ho bachaunu parcha tara pesa kai bargaining garera waha le 4 lakh ra 5 lakh ko kura nikalnu bhayeko thiyo pahila feri aile pachi gara thapakka milnu ko waha ta kaatu tel laide bhanne manche aile gara thapakka waha ko ni galti thiyo mero ni galti thiyo sunna chai haasu lagyo bhanepachi kalakar le je bhanda pani patai dinu parne hamile abhinay ta garda chha bhanne khalko bhanne sokhu chhodnu parne ho kalakar le rechan bhanne kura chha abhinay rechha unharko abhinay hamile patyar hamile yesta arop pratyarop le samaj ma kasto khalko prabhav jala ke yo chai samajik sanjal la post garnu pani hudai hudai thiyo ta samajik sanjal la lera ara yo yesta kura ya pesa bandar thulo izat wae na izat kamon oleh biar laksa pesa kamon biar laksa insan izat itu nawas itu pesa ke kim muat tuh bara kun kanda bandar tel kanda Krishna Kadelji mau kiri ram lupa tuh malah 12 jam nangge bener tel lagi deh bener itu bener orang ini bolli manci kok kiri izat raya tuh oleh gara sama ti gara matre izat thulo wae rasan tiusnya mulai malah cah ram lupa lagi insan aja patu mau sama aja orang kurang orang bunuh aja kista madinju bunuh aja kista madinju bunuh aja kuar kini je bandar ini pertanyaan itu pernah ya je bandar ini ambil pertanyaan itu pernah ya sir ani ani teh bol di no pernah ya semua aku press meet gua ada ani kamera tiusnya di no pernah ya sir mil dada ini not tiusnya ini unir ya sir acam malah ya sir pasiku semua pilih sambil lah selesai aku press meet pernah ya nuwara iya sir Wanita dekat itu nggak message orang? Message orang itu dia pun besar, malah besar mila jiko ya udah kudeta, pataki mon parin. Bonus kan? Abiyan talai, lera garu mana nyai pound unsur. Abiyan talai, bol dia ram nyai pound ini bani sir. Nyai dis kini cayu, amro kanun kini cayu, sabi adi kiri u aru garu abiyan talai, lera garu bayar ini. Abiyan talai dini o, amne tuh polis, prasasan ko linu pasar sir. Sambandit nikah ya bola. Sambandit nikah ya macam. Nyai tapi kayak mau desain apa desain? Ekstrem nih mau ikut saya nih sir. Ada miro liyena miro dorta bayi na maner bandung bay. Sabti tapi perman lera janus tuh dorta kosari korden. Aami puni abad utahun nih hirsau nih ta. Ya udah wanita ko abad ta. Aami wanita ini utahun sau nih ta. Wah ko rodan tuh tesis ansur niskiya ko saya nih bola. Edi panau ti ansur ya samane tuh. Wah lainnya kuda bandar kuda sana edi na. Ogari bandung persen. Edi panau ti. Terus wah tuh perman deh kau nu bandung tuh di message ma. Aduh. Cepat cakpi puni aku re. Aini sir. Kota aami tuh cuma ikut di bosu na bandung. मन परुन जेल चुप्पा चाहिँ पनि वाउ हुन्छ हुन्छ कोठा मिलाइदिने त अब घर सर्नलाई कोठा मिलाइदिन्छु भने नि हुन्छ त्यो बेला वाउ नै बात्यो अहिले आएर चाहिँ त्यो पब्लिसिटी गर्नु चाहिँ त्यो कतिको आफूलाई आफैले ढुङ्ग्याको होइन त सर त्यो त यसो भन्दै गर्दाखेरि एउटा छोरी मान्छेको वृत्तमा बिनु गरेला बोल्यो भनेर आरोप पनि आउला सर महिलाको साथ दिने महिला बिनु गरेला हो सर यदि मैले भनि नि कृष्णजीले गलतै काम गर्नुभयो र सेक्सुअल हेरेसमेन्ट गर्नुभयो भने कृष्णजीको कोठाहरू समात पहिला बिनु गरेला पुग्छ सर साँच्चै हो 100% दम्छ हाम्रो बिनु कुरालाई सर एकदमले दम्छ सर किन नहुने नराम्रो काम गरेर कसैले केटी मान्छेले हेरेसमेन्ट गर्छ भने किन दम नहुने सर दम निकालेर पनि गइन्छ सर तर देखाउनु भयो त आए त मेसेजमा त त्यस्ता कुरा आर्थ सर मेसेजमा मन परुञ्जेलको मेसेज हेरेर भएन नि त सर भनेपछि मन नपरेर मन नमिल्दाखेरिको चर्तिकल आयो एकदमले सर मन मिल्नुञ्जेल चमत्कार मन नमिलेपछि बलात्कारको छ नि उहाँले के पनि अकु पनि मैले के सुनेको थिएँ स्कुटरमा बस्दा मलाई यस्तो गर्नु भएको थियो यस्तो सर त्यो बेला स्कुटरमा उहाँलाई राख्दा उहाँले अनैतिक काम गर्नुभएको थियो स्कुटरबाट झारेर उनीहरू उहाँले किन हिँड्न सक्नु भएन एउटा लेडिजमा दम थियो भने एउटा सच्चा नारी हो भनेदेखि त त्यही बेलामा स्कुटरबाट खसालिदिन सकिँदैन सर आफूले ड्राइभ गरेको स्कुटर जे पनि गर्न सकिन्छ त्यही स्कुटर लिएर मलाई यसो गर्यो यो मान्छेले भनेर त्यो स्कुटरै लिएर प्रहरी चौकीमा नि जान सकिन्थ्यो नि सर त्यो सवारी साधन कुटाबेर राख्ने कुरा पनि होइन होइन नि सार्वजनिक स्थलमा कुटिला हाल्यो होला त्यो पनि हुन सक्छ सर ब्रेक लाउँदा पनि छोइएको हुन सक्छ हरेक कुरा छ नि त मन परुन्जे छ त्यो पनि मतलब भएको थिएन अब अहिले तपाईँले मोटरसाइकलमा बस्दै यसो गर्नु भएको थियो यस्ता यस्ता बकम फुसे गरेर यो मिडिया गरेर र आफू इमोसनल नबन्नुहोस् किनभने एउटा लेडिज भएर नि लेडिजको ठाउँमा बस्न चाहिँ सिक्नुपर्छ आफ्नो इज्जत के हो भन्ने कुरा इज्जत कमाउन सिक्नुहोस् भन्छु म त भनेपछि उतिखेर किन आइएन कुरा खाने भन्ने म मेरो चाहना नै यही उतिखेर किन आइएन यदि त्यस्तो हेरेसमेन्ट भएको थियो भने त्यही बेला लात हान्न सकिन्थ्यो सर
आफु श्रमिक भएर रहदै गर्दा इन्द्रनीमा धेरै अपमानहरू धेरै हिंसाहरू सहेको भन्ने खालको कुरा पनि आछ हिंसा सहनु पाप हो सर हिंसा सहनु हुँदैन यदि नाजायज हिंसा छ भने त्यसको प्रतिकार गर्नुपर्छ जुन ठाउँमा हिंसा भएको छ त्यही ठाउँमा पनि प्रतिकार गर त्यो बिना तपाईले गर्न सक्नु भएन त थियो होला त त्यत्रा मास त 35 40 जना त इन्द्रनीमा हुन्छ नि मलाई फलानुले यसो गरे मलाई कृष्णजीले यसो गरे भने त्यही बेला प्रतिकार किन गर्नु भएन भन्ने मात्र मेरो आशय हो यदि उहाँ गलत भयो भने उहाँले कारबाही चाहिँ गर्नै पर्छ सर किनभने कृष्णजी भन्दैमा सबैलाई नराम्रो काम गर्न हिन्न चाहिँ पाइदैन पैसा छ बल छ पावर छ भनेर चाहिँ त्यस्ता घमण्ड गर्न चाहिँ पाइदैन सर तर एउटा गुरु हजुर सर युवराज सफलले पनि कृष्ण कर्णले विरुद्ध मुद्दा हालेका छन् हजुर जुन मुद्दा चाहिँ उसको सम्पत्ति छानबिन होस् हजुर भन्ने खालको मुद्दा उहाँले हाल्नै पर्दैन अख्तियारले चाहे भने भोलि छानबिन गर्छ नि उहाँ त मुद्दा हाल्नै पर्दैन भन्ने कुरा हो के दिदी एउटा कृष्ण करेल सामान्य सैन्य पेशाबाट यो इन्द्रनीमा प्रवेश गराए व्यक्ति हजुर हजुर सर विभिन्न टेलिभिजन कार्यक्रम प्रस्तुता भएर यो क्षेत्रमा प्रवेश गराए व्यक्ति हजुर सर तर उनीसँग आलिशान भवन छ आलिशान गाडी छ के पैसा कहाँबाट आयो भन्ने हैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नि यति दयालु छन् नि सर कुनै संस्थामा म दुन दिन दुखीको आँसु पुछु कुनै दुन दिन दुखीको उद्धार गर्छु भनेपछि हाम्रो करोडौँ तीन करोड जनताले नि त्यति सहयोग गर्छन् सर त्यति सहयोगी हातहरू छ हाम्रो त्यही सहयोगको पैसाले उहाँले सेवा पनि गर्नुभएको छ सेवा गरेर राम्रो कामलाई पनि गरौँ है सर राम्रो काम पनि गर्नुभएको छ राम्रो कामको नि प्रशंसा गर्न सिकौँ मोह काट्नेले हात चाट्छ सर यो कुरा चाहिँ सबैले बुझौँ घर घर त बनाउनु पर्यो सर इन्द्रणीलाई नि भनेर कति पैसा आएको छ कृष्ण कर्णजीलाई भनेर कति पैसा आएको छ एउटा मान्छेले मह काटेपछि हात चाट्न नपाउनु यसमा त्यो छानबिन गर्नुपर्छ छानबिन गर्नुपर्छ सर अवैध रूपमा कमाएको सम्पत्ति छ भने छानबिन गर्नुपर्छ नाजायज गर्नुभएको छ भने उहाँको छानबिन गर्नुपर्छ अख्तियारले गर्ने हो नि युवराजीले गर्ने होइन नि तर उजुरी गरे भए त गर्ने हो नि अख्तियारले पनि होइन उजुरी त गर्नुपर्छ सर नराम्रो कुराको उजुरी चाहिँ गर्नुपर्छ गरेपछि भोलि त त्यो त अख्तियारले काम गर्छ नि त सर अब कृष्ण करेललाई लाग्ने आरोप यो मात्रै होइन कि योभन्दा पहिला पनि फेसबुक यति ठुलो स्ट्याटस पनि आएको थियो कलाकारका एउटा बोलियो खम्माले नै त्यसरी प्रश्न गर्नुभएको थियो त्यो स्ट्याटस रातारात गायब पनि भयो विवाद त अहिले मात्रै होइन आर्थिक हिनामिनाका अथवा सहयोगका कुराकानीहरू योभन्दा पहिला पनि आएका थिए तर कृष्ण करेलमाथि किन सम्बन्धित निकायको ध्यान जाँदैन भन्ने खालको कुरा पनि होइन सर यहाँ गायब गरियो भनेर कुरा निस्क्यो सर जुन एउटा इन्टरभ्यू दिइरहेको एकजना सर म्याडमको पनि मैले हेरेको थिएँ सर सञ्जालबाटै हेरेको थिएँ उहाँले पहिला 4-5 लाख रुपियाँ पनि सहयोग गर्नुभएको रहेछ अनि त्यहाँ म इन्द्रणी जाँदा मेरो फोन उठाउन दिएन रे तत्तरमा मन परेपछि नि सर मेरो मभन्दा ठुलो मभन्दा दाजु दिदीहरूलाई पनि म तत्तरमा जस्तो माया नि तिमी र तपाईँ हजुरमा हुँदैन सर त्यसैले गर्दा तँ भन्यो यसो भन्यो उसो भन्यो भनेर अर्कालाई धुलो नउडौ पहिला आफू के हो भन्ने कुरा बुझ आफूले कस्तो तुच्छ शब्द बोलेको थियो त्यो कुरा बुझ त्यसै अर्कालाई गएर कुरा लाउने छि आफू नै त्यही दुर्गन्धित बोल्ने मान्छेले अहिले आएर कृष्ण कर्णले को भन्यो भनेर भन्दा त मलाई त लाज लागेर हाँसो पनि आयो सर भनेपछि तपाईँ त्यही दम्पती कुरा गर्दै हुनुहुन्छ उहाँ समाजसेवी हो एकदमै ठुलो विश्वको एकदम शक्तिशाली राष्ट्रमा बसेर समाजसेवा कार्य गर्दै हुनुहुन्छ समाजसेवा गर्ने मान्छे समाजसेवा गर्नेलाई सबैले सेल्युट गर्नुपर्छ देशको लागि गर्नेलाई हामीले सेल्युट गर्नुपर्छ सर समाजसेवीलाई हामी एकदम आदर पनि गर्छौँ तर बोल्ने तरिका शैली भएन त्यही ठाउँमा जाने त्यही ठाउँमा सहयोग गर्ने अनि त्यही ठाउँ त्यही मान्छेको पछि गएर कुरा काट्ने त त्यो राम्रो कुरा भएन नि तँ भन्दैमा त्यसमा तँ त माया प्रेममा जसले पनि तँ भन्छ मलाई पनि मेरो हस्बेन्डले तँ भन्छ त्यसमा मैले तैँले मलाई तँ भन्ने भने मैले लाप्पा खेल्न जानु भएन नि त सर त्यो जसको बढी माया प्रेम हुन्छ त्यसमा तँ भन्ने शब्द आउँछ त्यसलाई इस्यु बनाउने कुनै ठुलो कुरा होइन सर मलाई चाहिँ त्यस्तो लाग्छ त्यस्ता मान्छेले किन सहयोग गर्ने त भनेपछि इन्द्रनी जानु नै बेकार थियो त्यस्ता व्यक्ति हो म चाहिँ त्यही भन्छु सर सहयोग गर्नु छ भने सहयोग गर्नुहोस् तर गएर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर अहिले जब चित्त बुझेन अनि आएर उसको त्यो पछाडि गएर के आइ मैले धोती पखाले जस्तो कुरा चाहिँ केटा मान्छेले गरेर चाहिँ सुहाएन सर थाम्ने कुरा हो एकदम थाम्ने कुरा सर तपाईँले त्यसरी भन्दै हुनुहुन्छ हजुर सर हो यस्तो वरिष्ठ समाजसेवी आफैले कमाएको पैसा दान गर्ने व्यक्ति र तपाईँ यस्तो भन्नुभयो नि त होइन सर दान गर्ने र नदान गर्ने होइन दान गर्नुपर्छ सर कमाएको 10% दान गर्नु भनेर हाम्रो शास्त्रमा शुद्ध लेखेको छ शास्त्र त हामीहरूले नै बनाएको तर हामीले चाहिँ दान गर्नुपर्छ भन्ने हाम्रो भावना छ हामीलाई पुर्खादेखि सिकाइएको कुरा हो
कुनै कुराको पनि अलिकति दान गरे त्यो पनि यो सामाजिक सञ्जालमा प्रेस मिट गर्ने अग्रम बग्रम गर्ने यताउति गर्ने जल्ले पनि यो कृष्ण गडेलको विरुद्धमा किन बोलिराखेका छन् भन्ने कुरा हो के त्यति हैन सर कृष्ण राम्रो मान्छेको त विरुद्ध मान्छे जो पनि लाग्छन् सर किनभने त्यो मान्छेलाई कसरी खसालौं र आफू हाइलाइटमा आउँ भन्ने त जल्ले पनि सोच्छ सर तर राम्रो कामलाई राम्रो भन्न सिक मेरो चाहिँ चाहना यही हो राम्रो गरे पनि हेर दुई कहिले काहीँ गर्दा गर्दै नराम्रो पर्न जान्छ त्यसलाई एक्सक्युज गरेर माथि बढ्ने हो नि त सर भनेपछि सामान्य कुराहरू भइरहेको छ नि एक्सक्युज गर्दै जानुपर्छ भन्ने कुरा गर्नुपर्छ सर सरी माग्दैन सानो मान्छे हुँदैन सर ल हजुर समय सम्मानको लागि यहाँ धेरै धेरै धन्यवाद हस्